र आई होप गाइजहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कसैले चाहिँ सो मेरो घर चाहिँ कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने होइन यहाँदेखिको उतापट्टि हो मेरो घर होइन सो मेरो घर चाहिँ गाउँमा छ अनि यहाँ भनेको यो सुँगुरखोरमा चाहिँ यहाँनिर चाहिँ सुँगुरखोर होइन अनि म चाहिँ अहिले यो झाडु खोल्दैछु यहाँनिर अनि जस्ट अहिले चाहिँ म अब खासै भ्लग निकाल्न अहिले चाहिँ म पाइरहेको छुइनँ किनभने मसँग वाइफाई नभएको कारणले गर्दा मैले यहाँनिर भ्लग निकालेँ किनकि यो पनि युट्युबमा हालिराख्नु भिडियो डेली भ्लग हालिराख्नु पर्ने भएकोलाई मैले यो पनि खिचेको सो गाइजहरू मलाई माया गरिदिनु होला मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला यता गाइजहरू।